नमस्ते सबैलाई। तीजको धेरै शुभकामना। अनि आजको भिडियोमा चाहिँ मैले यो तीजको मेकअप लुक गर्न लागेको छु है। मैले चाहिँ मेरो आइब्रोज बनाइसके अफ क्यामेरा नै। अनि फर्स्टमा चाहिँ मैले मेरो ब्राउ बोनमा हाइलाइटर लगाएँ। त्यसपछि चाहिँ यो एलिगलको कन्सिलर लिएर मेरो आइलिडलाई प्राइम गरेँ आइस्याडो लगाउनको लागि। त्यो लगाएर ब्लेन्ड भइसकेपछि चाहिँ व्हाइट कलरको आइस्याडो लिएर त्यसलाई सेट गर्छु है। नभए भने चाहिँ एउटै ठाउँमा आइस्याडो अड्किन्छ अनि माटो जस्तो देखिन्छ के। त्यसपछि चाहिँ डार्क ब्राउन आइस्याडो लिएर मैले मेरो क्रिज लाइन भन्दा हल्का तल मात्रै मजाले पहिला चाहिँ प्लेसमेन्ट गर्छु। अनि त्यसपछि चाहिँ त्यसलाई एउटा सानो ब्लेन्डिङ ब्रस लिएर मजाले सर्कुलर मोसनमा ब्लेन्ड गर्छु है। अनि यति दुईटा ब्लेन्ड भइसकेपछि चाहिँ अब एउटा ट्रान्जिसनल सेड लिन्छु। त्यो चाहिँ येलो कलरको ट्रान्जिसनल सेड लिन्छु है, येलो कलरको आइस्याडो। अनि त्यसलाई चाहिँ फेरि मजाले ब्लेन्ड गर्छु अर्को ब्रसले। अनि यो दुईटै मजाले ब्लेन्ड भइसकेपछि चाहिँ अब कट क्रिज गर्छु। कट क्रिज गर्नको लागि चाहिँ एउटा क्युटिपमा चाहिँ माइसलर वाटर लिएर त्यसलाई क्लिन गर्छु। अनि त्यसपछि चाहिँ यो व्हाइट कलरको कन्सिलर लिएर चाहिँ मैले मेरो कट क्रिजलाई म्याप गरेको छु है, कट क्रिज बनाएको छु। अनि कट क्रिज भइसकेपछि चाहिँ यो कन्सिलर एरियामा लगाएको एरियामा चाहिँ हल्का त्यो धेरै भएकोलाई चाहिँ मजाले ब्लेन्ड गर्नुपर्छ है, त्यसकै माथि सिधै लगाउने होइन। अनि त्यसपछि चाहिँ यो आउटर कर्नरमा चाहिँ मैले ब्राउन कलरको आइस्याडोले त्यसलाई ब्लेन्ड गरेँ। अनि बिचमा चाहिँ मैले सिमर सेड लगाइदिएँ। अनि त्यसको माथि चाहिँ एउटा ग्लिटर हल्का गोल्डन टाइपको ग्लिटर त्यसको माथि लगाएको है। अनि आईमा चाहिँ अब नेक्स्ट भनेको चाहिँ म आइलाइनर लगाउँदैछु। विङ लाइनर बनाएको छु। विङ लाइनर बनाइसकेपछि चाहिँ मैले त्यसलाई चाहिँ हल्का स्मज गर्नको लागि चाहिँ ब्ल्याक कलरको आइस्याडो लिएर त्यसलाई स्मज गरेँ। मलाई चाहिँ स्मज गरेको लुक मनपर्छ। अनि त्यसपछि चाहिँ यो ल्यासेसलाई कल गरेर चाहिँ एसेन्सको गेट बिग भल्युम मस्कारा भन्ने मस्कारा होला, हो त्यो मस्कारा चाहिँ मैले मेरो दुईटै आँखामा लगाउँछु है। लगाइसकेपछि चाहिँ मैले ल्यासेस एड गरेँ। ल्यासेस चाहिँ अलिकति भल्युमवाला ल्यासेस हो। अनि ल्यासेस लगाइसकेपछि चाहिँ न लेट्स मुभ टु फेस है। त फेसमा चाहिँ जति नै राम्रो प्रडक्ट लगाए पनि स्किन केयर चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। अनि मैले चाहिँ यो नाइकाको कोल्ड प्रेस ओइल एज अ प्राइमर पनि अनि मोइस्चराइजर पनि लगाएँ। अनि त्यसपछि चाहिँ आज मैले दुईटा फाउन्डेसन मिक्स गरेर लगाउँछु है। यो एलिगलको अनि मेबेलिनको दुईटा मिक्स गरेर चाहिँ मेरो फेसभरि लगाउँछु। फेसभरि नेकमा सबै लगाइसकेपछि चाहिँ त्यसलाई चाहिँ एउटा स्पन्ज लिएर चाहिँ ड्याम्प हल्का भिजेको हुनुपर्छ है स्पन्ज। अनि त्यसले मजाले ब्लेन्ड गर्छ। यसरी ड्याप गरेर यसरी ड्र्याग गर्ने होइन, ड्याप गर्ने, एउटै ठाउँमा थिचेर मजाले ब्लेन्ड हुन्छ। अनि त्यति ब्लेन्ड भइसकेपछि चाहिँ मैले आज कन्सिलर चाहिँ यो स्विस ब्युटीको कन्सिलर लगाउँछु। मेरो अब यो अन्डर आइजको एरियामा भयो, अनि नोजको ब्रिजमा, यो फरहेडको बिचमा, अनि यो चिन एरियामा सबै अब जहाँ जहाँ लगाउनु पर्ने त्यहाँ लगाउँछु। अनि त्यसपछि चाहिँ त्यसलाई एउटा सानो बफिङ ब्रसले चाहिँ मजाले ब्लेन्ड गर्छ है। ब्लेन्ड गरिसकेपछि चाहिँ त्यसलाई मैले यो एयरस्पनको लुज पाउडर लिएर चाहिँ यो जता कन्सिलर लगाएको छु नि मैले त्यो एरियालाई सेट गर्छु। अनि त्यसपछि चाहिँ यो जोर्डानाको कन्टुर स्टिक लिएर चाहिँ त्यसलाई मेरो अब कन्टुर एरियाहरूमा कन्टुर गर्छु है। यो चिकबोनको तल भयो, यो फरहेडमा, अनि यो चिन एरियामा त्यति कन्टुर गरिसकेपछि चाहिँ त्यसलाई एउटा एङ्गल ब्रसले ब्लेन्ड गरेँ। ब्लेन्ड भइसकेपछि चाहिँ फेरि अब तल लोवर ल्यास लाइनमा चाहिँ ब्ल्याक कलरको लाइनर एड गर्छु। अनि त्यसपछि चाहिँ एउटा ब्ल्याक कलरको आइस्याडो लिएर त्यो लाइनरलाई सेट गर्छु है। अनि सेट भइसकेपछि चाहिँ माथि गरेको जस्तै डार्क ब्राउन आइस्याडो लिएर मजाले लगाउँछु तल ल्यास लाइनमा। अनि त्यसपछि त्यसलाई अझै ब्लेन्ड गर्नको लागि चाहिँ येलो कलरको आइस्याडोले ब्लेन्ड गर्छु है। ब्लेन्ड भइसकेपछि चाहिँ मेरो फुल होल फेस चाहिँ मैले पाउडरले सेट गरेँ। यो रिमेलको स्टे म्याट पाउडर हो। अनि त्यसपछि चाहिँ ब्रोन्जर चाहिँ मैले यो हुलाको ब्रोन्जर लिएर चाहिँ मेरो फेसको प्यारामिटर्सहरूमा चाहिँ लगाएँ हल्का कलर एड गर्नको लागि। अनि ब्लस चाहिँ मैले एसेन्सको द ब्लस भन्ने ब्लसिङ हो कि कुन सेडको ब्लस लगाएँ। अनि हाइलाइटर चाहिँ आज मैले यो मेबेलिनको मास्टर क्रोम हाइलाइटर लगाउँदैछु मेरो हाइएस्ट पोइन्टहरूमा है, त चिक बोनमा, अनि नोजको टिपमा भयो, अनि क्युपिड्स बोमा, अनि चिन एरियामा है। अनि अब हाइलाइटर पनि लगाइसकेपछि चाहिँ अब ग्लोई देखिसक्यो फेस। अनि त्यसपछि चाहिँ मैले इनर कर्नरमा पनि त्यही हाइलाइटर एड गरेँ है। लिप लाइनर चाहिँ लिप्सको लागि चाहिँ मैले लिप लाइनर चाहिँ पहिला यो एसेन्सको ब्राउन कलरको लिप लाइनर लगाएँ। अनि लिपस्टिक चाहिँ आज मैले यो मेबेलिन भनेर सरी मिलानीको अमोर म्याट लिक्विड लिपस्टिकको सेड चाहिँ डिभोसन भन्ने लगाएँ है त। अनि लास्टमा चाहिँ अब यो फेसलाई सेट गर्नको लागि चाहिँ मैले एउटा सेटिङ स्प्रे लिएर होल फेस सेट गरेँ। अनि सेट भइसकेपछि चाहिँ फाइनल लुक चाहिँ यही हो। अनि आई होप हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने चाहिँ प्लिज सब्सक्राइब टु माई च्यानल। अनि डोन्ट फर्गेट टु गिभ दिस भिडियो बिग थम्स अप।
Okay, bye bye, see you in the next video, and once again happy Teej everyone.